नमस्कार साथीहरू। आज जीवन रेखाको विषयमा लिएर आएको छु र जीवन रेखाको तृतीय भाग, तेस्रो भाग हो यो। र यो जीवन रेखाको लास्ट भाग भनौँ। यसपछि फेरि अर्को शीश रेखा भनौँ, मस्तिष्क रेखाको विषयमा लिएर आउनेछु। र यसमा चाहिँ जे जति पनि छन् शुभ अशुभ प्रभावहरू, अब तपाईँहरूलाई के भनौँ भने शुभ त शुभ भइ नै हाल्छ, त्यसको लागि त केही भन्नै पर्दैन। अशुभ प्रभाव जे जति पनि छन्, तपाईँ यदि हेर्दै हुनुहुन्छ भने विचार पुर्याएर त्यसको विश्लेषण गर्नु उचित हुन्छ है। र कसैलाई घात प्रतिघात नहोस् भन्ने हिसाबले तपाईँहरूले विश्लेषण गर्नुहोला। र दाहिने र देब्रे दुइटै हातको रेखाहरू हेरेर, देब्रे हातको सपोर्ट लिएर अनि मात्र त्यसको विश्लेषण गर्नुभयो भने त्यो धेरै राम्रो हुनेछ। र विश्लेषण गर्दाखेरि एकान्तमा बसेर हेर्ने मान्छे र हेराउने मान्छे भनौँ, हस्तप्रेक्षक र जुन व्यक्ति हेराउन आइरहेछन् उनीहरू एकान्तमा बसेर हेर्दा अझ धेरै राम्रो हुन्छ। आउनुहोस् अब सुरु गरौँ साथीहरू। अब आउनुहोस् अब सुरु गरौँ अब तेस्रो पार्टको विषयमा। अब तपाईँले एउटा कुरा के भनौँ कि जस्तो यो जीवन रेखा छ नि यहाँको, अब यो जीवन रेखा, अब जस्तो यहाँ आयु रेखा भयो, यो आयु रेखा भयो। अब आयु रेखाबाट भन् पृथक भई अलिकति फरक हिसाबले यदि यो शीश रेखा यसरी आउँदो रहेछ भने यसको अर्थ के हुन्छ भन्नुहुन्छ भने यो यसरी आयो र आफ्नो मार्गमा स्थित छ भने यस्तो व्यक्ति जुन हुन्छन् नि, स्वच्छन्द विचार, चलचित्र भनौँ, चलचित्त भएको तथा झर्को मान्ने खालको हुने गर्दछन् भनौँ है। र आफ्नो छोरा छोरी श्रीमतीसँग त्यति मेलजोल हुँदैन यिनीहरूको है, किनभने यहाँ जोइन्ट छैन, मेलजोल हुँदैन र जीवन सङ्घर्षमय नै रहन्छ है। अब घरमा शान्ति पनि हुँदैन, किनभने विचार फरक हुन्छ, जसले गर्दाखेरि घरमा कसैसँग विचार मिल्दैन। अब भनौँ कि यस्तै गरी अब यही जीवन रेखाका कुरा गरौँ है। यही जीवन रेखाका कुरा गर्दाखेरि अब यो त अलि फरक मात्रै देखियो नि होइन, अलि फरक। र यदि यही जीवन रेखाबाट अब धेरै फरक भई अब यहाँ बृहस्पति क्षेत्र हेरिराख्नु भएछ, अब यो बृहस्पति क्षेत्रबाट यसरी कतै कतै भेटिन्छ कि यसरी आएको शीश रेखा बृहस्पति क्षेत्र, यो धेरै नै ग्याप हुन्छ कि यसमा, यो धेरै ग्याप भएर आएको हुन्छ। अब यस्तो व्यक्ति कस्तो हुन्छ त भनौँ भने अब गुरु क्षेत्रबाट निस्किने जुन यो मस्तिष्क रेखा छ नि, यो हृदय रेखाबाट धेरै टाढा भएर अब गुरु क्षेत्रबाट निस्केको हुनाले के हुन्छ भन्दाखेरि अब यसले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने यस्तो व्यक्ति जुन छन् नि, यस्तो व्यक्ति यो धेरै टाढा रहने जीवन रेखाबाट धेरै टाढा भएकोले के हुन्छ भने यस्तो व्यक्ति स्वतन्त्र विचारको हुन्छन् है। र उसको जीवनमा सुख र तथा भनौँ मानसिक शान्ति प्राप्तै हुँदैन। बृहस्पति क्षेत्रबाट आएकोमा मानसिक शान्ति प्राप्त नै हुँदैन र भनौँ भने उसको विचार अनुकूल कुनै कार्य पनि हुँदैन। उसले आफूले सोचे अनुसार पढाइ, कला, कारिगरी अथवा कुनै पनि काम भनौँ उसको सोचे अनुसार हुँदैन, त्यसको प्रतिकूल नै हुने गर्दछ। अब जीवनयापनको लागि के हुन्छ भने आफूले सोचेको भन्दा भिन्नै कार्य गर्नुपर्ने हुन्छ है। र इष्टमित्र भनौँ, आमा बुबा भनौँ, दाजुभाइ भनौँ, आफन्तसँग विचार पनि मिल्दैन र सधैँ झगडा भइरहन्छ। अब यो बुझिहाल्नुभयो यो फरक भएको। अब भनौँ तपाईँलाई कि अब यसपछि अर्को पोइन्ट बताउँछु कि अब यो जीवन रेखा जुन छ नि, यो जीवन रेखा भनौँ है, अब कुनै पनि हातमा भनौँ जीवन रेखा, मस्तिष्क रेखा र हृदय रेखाका कुरा गरौँ है। अब यो जीवन रेखामा के भयो भने मस्तिष्क रेखा त यहाँबाट निस्केकै हुन्छ है, यहाँबाट यसरी निस्केकै हुन्छ, मस्तिष्क रेखा यसरी निस्केकै हुन्छ है। र तपाईँले भनौँ कि हृदय रेखा, अब जस्तो हृदय रेखा यहाँबाट बुध क्षेत्रबाट निस्किन्छ नि त, अब बुध क्षेत्रबाट यहाँबाट निस्केर भनौँ अब यहाँबाट यसरी निस्केर
है, बुध क्षेत्रबाट यसरी निस्केर अब यो एकै ठाउँमा आएर यहाँ यदि जोडिन्छ भने है, यसरी एकै ठाउँमा आएर अब हृदय रेखा पनि आएर यसैमा जोडियो है। मस्तिष्क रेखा त तपाईँको भनौँ कि जीवन रेखामा जोडिएकै हुन्छ र एउटै बिन्दुमा गएर यदि मिल्दछ भने है, तर एउटा कुरा के भनौँ भने एउटै बिन्दुमा यो गएर मिल्नु भनेको यसलाई शुभ मानिँदैन है, यो शुभ लक्षण होइन, बरु यसले दुर्भाग्य निम्त्याउँछ। किनभने हृदय रेखा माथि जानु, यहाँ आफ्नो क्षेत्रमा पुग्नु, बृहस्पति क्षेत्रमा पुग्नु, वारपार हुनु, त्यसको छुट्टै प्रभाव पर्छ। तर एउटै बिन्दुमा आएर यहाँ जोडिएपछि के हुन्छ भने यसले के गर्छ भने दुर्भाग्यलाई प्रदर्शित गर्छ। यस्तो व्यक्ति भनौँ कि असावधान, क्रियाशक्ति, आत्मशक्तिमा विश्वास नगरेर सधैँ आवेशमा रहेर दूरदर्शिताले काम गर्ने गर्दछन्। अब त्यो लापरवाह यति हुन्छन् कि यस्तो व्यक्ति लापरवाह यति हुन्छन् कि आफ्नो राम्रो नराम्रो नसोचिकन कार्य गर्न थाल्छन्, जसले गर्दा भनौँ कि यो कहिले पनि आफ्नो कार्यमा सफल हुँदैन। साथै अब श्रीमतीका कुरा गरौँ भने यस्तो व्यक्तिको के हुन्छ भने हृदय रेखा आएर जोडियो भने श्रीमतीसँग पनि सम्बन्ध विच्छेद हुने सम्भावना हुन्छ, जुन कुरा म हृदय रेखाको च्याप्टरमा बताउने छु। आज आयु रेखाको विषयमा बताइरहेको छु है। अब तपाईँलाई भनौँ कि अब यसपछिका कुरा गर्दाखेरि अब के भनौँ भने अब जीवन रेखाको रेखान्तबाट, अब रेखान्त कहाँ हुन्छ त, यहाँ मुनिलाई रेखान्त भनिन्छ है। अब यहाँ तपाईँले भनौँ कि जीवन रेखाको रेखान्त अन्तमा अब यो तपाईँले भनौँ कि यो जीवन रेखालाई अब यहाँबाट भनौँ कि यहाँबाट त जीवन रेखा त यो भइ नै हाल्यो। अब यो अन्त रेखाको अन्त कहाँ छ त, अब रेखान्तबाट के हुन्छ भन्नुहुन्छ भने है, यदि जीवन रेखा रेखान्तबाट के हुन्छ भने यदि कुनै शाखा निस्किएर कुनै भाग्य रेखाको शाखा भनौँ न, यो रेखान्तबाट अब जस्तो यहाँ तपाईँको भनौँ कि यहाँबाट यसरी भाग्य रेखा जान्छ, भाग्य रेखा यसरी गयो है। अब माथि छुनु हुँदैन, माथि छुयो भने त्यसको नराम्रो फल हुन्छ, फल उल्टा हुन्छ है। अब यो के हुन्छ भन्दाखेरि तपाईँले भनौँ कि जीवन रेखाको रेखान्तबाट कुनै पनि यहाँबाट कुनै पनि एउटा शाखा निस्केर है यसरी भाग्य रेखामा जोडिन्छ, जताबाट आएर जोड्यो भनौँ न, भाग्य रेखामा यदि जोड्दछ मिल्दछ भने के हुन्छ भने यो शुभ लक्षण, यो पनि शुभ लक्षण होइन है। यस्तो रेखा व्यक्तिलाई शक्तिहीन, तेज नभएको भनौँ है, र तथा नष्ट कीर्तिको बनाइदिन्छ के, जुन कि उसले आफ्नै असावधानीको कारणले भनौँ तपाईँलाई कि भएको हुन्छ उसको आफ्नै। किनभने यो जीवन रेखाबाट यसरी कहीँबाट पनि अब अन्त रेखाको अन्तमा भनिएको छ है, रेखाको अन्तबाट यसो गएर यसमा जोडियो भने भाग्य रेखामा जोड्नु भनेको यो अत्यन्त दुर्भाग्यपूर्ण लक्षण हो। अब तपाईँले भनौँ कि जुन व्यक्तिको हातमा शुक्र क्षेत्रबाट, अब तपाईँले शुक्र क्षेत्रको कुरा गर्छु, अब शुक्र क्षेत्र कहाँ छ भन्नुहुन्छ भने शुक्र क्षेत्र यो हो। अब यो शुक्र क्षेत्रबाट के हुन्छ भन्नुहुन्छ भने अब एक अनेक 1 2 3 4 अब भनौँ न जतिवटा रेखा भए पनि अब यो तपाईँले यसमा अझ भाग्य रेखा के क्लियर गरेर बताउँछु। भाग्य रेखा यहाँ गयो र यहाँबाट अब जस्तो कि यो शुक्र क्षेत्रबाट रेखा निस्केर भाग्य रेखाले काट्यो, अब एउटा काटोस्, दुईवटा काटोस्, तिनवटा काटोस्, जतिवटा काटे नि है। अब भाग्य रेखालाई यदि काट्दछ भने जीवन रेखाले काटेर भाग्य रेखालाई पनि भाग्य रेखासँग जोडिन्छ अथवा भाग्य रेखालाई काटेर अगाडि निस्किन्छ है। जस्तो कि कुनै रेखा आएर यहाँ ठ्याक्कै यहाँ आएर जोडिन सक्छ र कुनै काटेर निस्किन सक्छ है। आएर यस्तो गर्यो भने के हुन्छ भन्नुहुन्छ भने काटेर अगाडि गएको छ भने यस्तो रेखा व्यक्तिको प्रेम तथा विवाहको सम्बन्धमा बाधक हुन्छ है।
यस्तो रेखाले यो काट्ने अथवा जोड्ने भनौँ न, यो रेखाले के हुन्छ भने व्यक्तिको प्रेमको सम्बन्धमा बाधक हुन्छ, प्रेम अथवा विवाहको। यस्तो व्यक्तिको के हुन्छ भने विवाह ढिला हुने गर्दछ। यो चाहिँ ध्यान दिनु होला। यस्तो व्यक्तिको विवाह ढिला हुने गर्दछ। उसले आफ्नो मन परेको प्रेयसीका कुरा गरौँ भने मन परेका प्रेयसीलाई धेरै नै घुम्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ भनौँ न, जसलाई हेऱ्यो मनै नपर्ने खालका हुन्छन्। त्यसकारण धेरै लामो समयसम्म हुँदैन यस्तो व्यक्तिको। र यसमा के हुन्छ भन्नुहुन्छ भने बाधा गर्ने, जसको आफ्नो सम्बन्धी, आफ्नै विशेष गरी आफ्नो मातृपक्षीय जुन हुन्छ नि, त्यही चाहिँ विवाहमा बाधक हुन्छ। यस्तो एउटा दुईवटा तिनवटा चारवटा जतिवटा भए पनि यो आएर छोए पनि त्यही फल हुन्छ र काटेर गए पनि त्यही फल हुन्छ तपाईँलाई भनौँ है। अब आउनुहोस् अर्को कुरा बताउँछु तपाईँलाई। अब यही जीवन रेखाका कुरा गर्दाखेरि अब के हुन्छ भन्नुहुन्छ भने अब यदि जीवन रेखा, यो जीवन रेखा जुन देखिराख्नु भएको छ, यदि जीवन रेखा अलि अगाडि बढेर रोकेको छ भने तपाईँले भनौँ कि जस्तो कि यहाँबाट सुरु भयो, यहाँ आएर यदि रोकियो भनौँ है, यहाँ आएर यदि रोकियो, अगाडि बढेर अलि रोकिएको छ भने के हुन्छ भन्दाखेरि यसले के गर्छ त भन्दाखेरि यो व्यक्तिको के हुन्छ भने मृत्युको प्रत्यक्ष लक्षण हो भने भनिन्छ है। चाहे जुनसुकै कारणले पनि मृत्यु हुन सक्छ। तर यसको लागि के हुनुपर्छ भने दुईटै हात, दाहिने र देब्रे दुईटै हातको रेखा भनौँ कि मिलेको हुनुपर्छ है, एक नाश हुनुपर्छ, अनि मात्र त्यो फल हुन्छ, अन्यथा हुँदैन। र यस्तो कुरामा चाहिँ आफू विचार गरेर भन्नुपर्ने हुन्छ। कसैको हात हेर्दाखेरि कसैलाई घात पर्ने हिसाबले, उसको हृदयमा चोट पर्ने हिसाबले त्यो कुरा गर्नु हुँदैन। विचार गरेर यसको लागि भन्नुपर्ने हुन्छ है। अब आउनुहोस्, अब भनौँ कि अब कुनै पनि हातका कुरा गरौँ है। अब कुनै पनि हातमा तपाईँको जीवन रेखा यो जुन छ नि, जीवन रेखा कस्तो छ भन्नुहुन्छ भन्दाखेरि अब टेढो मेढो भएर भनौँ न, अब यहाँबाट टेढो मेढो निस्किन्छ है, र टेढो मेढो भएर यसको ठाउँ कहाँ हो त, शुक्र क्षेत्रलाई घेर्ने हो नि त। अब यहाँबाट यसरी जीवन रेखा निस्क्यो है, यसरी टेढो वक्र भएर यो चन्द्र क्षेत्र पुग्यो। यो जस्तो पनि हुनसक्छ है, मैले एउटा उदाहरण मात्र दिएको। यसो बाङ्गोटिङ्गो भएर भनौँ कि चन्द्र क्षेत्रमा पुग्यो। अब चन्द्र क्षेत्रमा गएर पुग्दाखेरि के हुन्छ भन्दाखेरि शुक्र क्षेत्रको प्रतिकूल भयो नि त, यो पुगेछ भने अब तपाईँले भनौँ कि यस्तो व्यक्तिलाई के हुन्छ भने कुनै दुर्घटनाको कारण है व्यक्तिको मृत्युलाई प्रदर्शित गर्दछ। यस्तो व्यक्तिलाई कुनै पनि दुर्घटना हुनसक्छ है, र दुर्घटनाले गर्दाखेरि दुर्घटनाको कारणले व्यक्तिको मृत्यु हुन्छ। अब यो विशेष गरी के हुन्छ भन्नुहुन्छ भने यसलाई जल दुर्घटना भनिन्छ के, यसलाई जल दुर्घटना भनिन्छ। पानीमा डुबेर मृत्यु हुने भनिन्छ है। किनभने चन्द्र के हो त, चन्द्र क्षेत्रबाट त्यो पानी सम्बन्धी चन्द्र क्षेत्रले नै देखाउँछ, जसले गर्दाखेरि अब तपाईँले भनौँ कि अब यहाँबाट निस्केर अब जस्तो सुकै मोडेर भए पनि नि चन्द्र क्षेत्रमा यो पुग्नु भनेको यसलाई चाहिँ साह्रै अशुभ लक्षण भनिन्छ। र यो के गर्छ भन्दाखेरि पानीमा डुब्ने प्रत्यक्ष लक्षण देखाउने गर्दछ के। अब तपाईँलाई भनौँ कि अब अर्को विषयमा जाउँ, यसैको अर्को मा जाउँ, तपाईँलाई बताउँछु म। जस्तो अब यो शुक्र क्षेत्रमा पुग्दाखेरि यो जीवन रेखा के हुन्छ त, अब शुक्र क्षेत्रमा कुरा गरौँ कि यो जीवन रेखा यहाँबाट निस्केर है यहाँ शुक्र क्षेत्र पुग्दाखेरि के हुन्छ भन्नुहुन्छ भने यहाँ पुग्दाखेरि अब जस्तो यसो भनौँ, यसो हुन्छ, यस्तो भनौँ है, गाईको पुच्छर जस्तो भनौँ, अथवा भनौँ अब सर्पको आकार जस्तो बन्न जान्छ कुनै कुनै हातमा। यसो सर्पको आकारले पनि देखाउँछ कि सर्पको आकार बनेको देखिन्छ है। अथवा भनौँ तपाईँलाई कि अब सर्पले नागफन भनौँ न, नागले फन उठाएको जस्तो देखिन्छ भने, अथवा काँडाको यस्तो काँडाहरू धेरै देखियो, अब यस्तो आएर यसरी काँडाहरू देखियो है। जस्तो कि अब यो नागफन हटाएर तपाईँलाई काँडाको जस्तो बताउँछु कि यसबाट यदि यसरी काँडा जस्तो देखियो भने यसमा के हुन्छ, कुनमा त
शुक्र क्षेत्रमा भनौँ है, अब जहाँ यसको अवसानको ठाउँ हो है, जहाँ यो शुक्र क्षेत्र समाप्त हुने ठाउँमा भनौँ न है, अवसानको ठाउँ भनिन्छ। यो शुक्र क्षेत्र पुग्दाखेरि यस्तो भइदियो भने के हुन्छ भन्दाखेरि, यस्तो रेखा भइदियो भने के हुन्छ भन्नुहुन्छ भने, यस्तो व्यक्तिको अब कुनै अब आफ्नो कुनै प्रेयसीसँग, जोसँग उसले प्रेम गरिराखेको हुन्छ, जोसँग प्रेम सम्बन्ध हुन्छ है, र जसलाई उसले हृदयदेखि मानिराखेको हुन्छ है, त्यसबाट चाहिँ यो धोका खान्छ। यस्तो व्यक्ति, यस्तो रेखा भएको व्यक्तिहरू आफ्नो प्रेयसीबाट धोका खाने भनिन्छ यसलाई। उसको आफ्नो जोसँग प्रेम गरेको हुन्छ उसैबाट धोका खान्दछ, उसले धोका हुन्छ उसकोबाट। र यसलाई त्यो धोकाले गर्दाखेरि के हुन्छ त, यसको जीवनमा चाहिँ अब समस्या आउँछ, शास्ति आउँछ भनौँ, अथवा मानसिक टेन्सन हुन्छ, अनेक कुराहरू हुन सक्छन् है। अब यसका साथसाथै अर्को कुरा के गरौँ भने, अब जस्तो यो जीवन रेखा, अब यो त शुक्र क्षेत्रका कुरा गरेँ नि मैले है। अब यसबाहेक तपाईँले बताउँछु कि अब यो जीवन रेखाका कुरा गर्दाखेरि के हुन्छ भने, यो शुक्र क्षेत्र, अब यो त अहिले चन्द्र क्षेत्र बताएँ, शुक्र क्षेत्र बताएँ। अब तपाईँले बताउँछु कि अब यो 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 रेखा के हुन्छ त, अब शुक्र क्षेत्रको अन्तिमै भागका कुरा गरौँ न है। शुक्र क्षेत्रको अन्तिम भागबाट है, अब शुक्र क्षेत्रको अन्तिम भागबाट के हुन्छ भन्दाखेरि, सोझै कुनै अब भनौँ कि चन्द्र क्षेत्र गएको छ भने, अब यहाँ आएर अब ढल्केको मात्र देखाउँछु तपाईँलाई, बाङ्गोटिङ्गो छैन है। यहाँ मङ्गल क्षेत्रबाट सुरु भयो है, र यो आयु रेखा कस्तो भन्दाखेरि बाङ्गोटिङ्गो केही पनि छैन, सिधा यसरी आएर चन्द्र क्षेत्रसम्म पुग्यो, यसरी गयो। पहिलाको त बाङ्गोटिङ्गो देखाएको थिएँ, अब यसरी सिधा आएर चन्द्र क्षेत्रमा पुग्यो है। यो चन्द्र क्षेत्रसम्म पुगेको छ भने के हुन्छ भन्दाखेरि, यो व्यक्तिलाई कुनै स्त्री जातिको सम्बन्धमा परेर है, पहिला पनि त्यही प्रेयसीको कुरा गरेका थिएँ, र यो पनि प्रेयसी होइन कि कुनै अर्कै बेग्लै स्त्री, कुनै पनि स्त्री जातिको प्रलोभनमा परेर उसँग सम्बन्ध भएमा अथवा उसँग सम्बन्ध बनाएमा ठुलो विपत्तिको सामना गर्नुपर्ने हुन्छ। यो बाङ्गोटिङ्गो भएको पनि त्यो प्रेयसी नै हो, जसलाई उसले चाहिराखेको हुन्छ, प्रेम गरिराखेको हुन्छ। र यो रेखा कस्तो हो भने, उसले प्रेम नगरेको कुनै पनि स्त्री जातिसँग उसको सम्बन्ध बन्छ, र सम्बन्धले गर्दा उसले धोका खान्छ। अब भनौँ तपाईँलाई, अब यो त हेरिहाल्नुभयो है। अब तपाईँले एउटा कुरा के भनौँ भने, अर्को तपाईँलाई बताउँ कि अब जीवन रेखामा, अब जस्तो यही यसो जीवन रेखा आयो, अब यो जीवन रेखामा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ, अब जस्तो कोठीका कुरा गरौँ है त। अब कोठी कस्तो हुन्छ भन्दाखेरि, अब जस्तो यसमा यदि कालो कोठी भयो है, कालो कोठी यसरी भयो, अब यसमा जस्तो सेतो कोठी पनि निस्किन्छ है। यो यहाँनिर जुन छ नि, यहाँ सेतो कोठी पनि हुन्छ है, सेतो कोठी भयो, रातो भयो भनौँ है, यस्तो हुन्छ है। जुन अब भनौँ कि सानो सानो यस्तो चिन्हहरू, अब यसमा रातो, कालो है, सेतो पनि निस्किन्छ है, तिल भन्छन्, कोठी भन्छन् है, दाग भनौँ न, बिन्दु है हुन्छ। अब यसले गर्दाखेरि यसले के देखाउँछ भन्दाखेरि, जीवन रेखामा जहाँ पनि हुनसक्छ है। यसले के देखाउँछ भने, जसको हातमा यस्तो हुन्छ नि, यो बिन्दुहरू हुन्छ नि, यस्तो व्यक्ति कस्तो हुन्छन् भन्नुहुन्छ भने, यस्तो व्यक्ति कमजोर हुन्छन्, दुर्बल हुन्छन् भनौँ, एकदम कमजोर। मन्दाग्नि भन्दाखेरि पेट सम्बन्धी समस्या, पाचन क्रिया सम्बन्धी समस्या है, कमजोर हुन्छन्। अब जीवन रेखामा कोठी हुनु भनेको यो शुभ लक्षण होइन, यसले अशुभ घटनाहरू पनि निम्ति आउने गर्छ। जस्तो कालो कोठी भयो भने यसले नराम्रो घटना निम्ति आउँछ, कालो कोठी हुनु हुँदैन। र यसैमा रातो भइदियो भने रगत सम्बन्धी, सेतो भयो भने रगत कमजोरी आदि इत्यादि अनेक रोगहरूको विषयमा देखाउँछ यसले है। अब आउनुहोस्, अब अर्को लास्टमा तपाईँले के बताउँ भने, अब यस्तै अब कालोको कुरा गरौँ भने, कालो कोठीको कुरा गर्दाखेरि यसमा जुन छ नि जीवन रेखामा,
अब तपाईँलाई भनौँ कि कालो कोठी छ यहाँ होइन। अब यहाँ के हुन्छ भन्दाखेरि कुन ठाउँमा छ त? अब कालो कोठी यहाँ भयो भने त अर्कै हिसाबले निम्त्याउँछ, रोग व्याधिको कुरा गर्छ होइन। र तपाईँलाई भनौँ कि यदि यही कोठी जीवन रेखाको लास्टमा भन्नुपर्दा है, अब जस्तो तपाईँले भनौँ कि यदि जीवन रेखा यहाँ समाप्त भएछ है र यहाँनिर कालो कोठी छ है, याद गर्नु होला। जीवन रेखा यहाँ समाप्त भयो र यहाँनिर आएर कालो कोठी भयो। समाप्त हुने ठाउँमा यदि कालो कोठी छ भने के हुन्छ भन्दाखेरि अब यस्तो व्यक्तिको मृत्यु के हो, कसरी हुन्छ भने कुनै दुर्घटनाबाट हुनसक्छ है। र यो जीवन रेखामा यसरी कोठी लास्टमा आएर कोठी भइदियो भने यस्तो व्यक्तिको मृत्यु दुर्घटनाबाटै हुन्छ भने यो हाम्रो सामुद्रिक शास्त्रमा प्रत्यक्ष भनिएको छ है। यसरी हुन्छ। तर तपाईँलाई एउटा कुरा के भन्छु भने जतिखेर पनि हात हेर्दाखेरि एउटै हात हेरेर मात्रै हेर्दैन। यदि दाहिने हातमा छ देब्रे हातमा छैन, अथवा देब्रे हातमा छ दाहिने हातमा छैन, आदि इत्यादि कुनै पनि कुराहरू हेर्दाखेरि के हुन्छ भन्दाखेरि दुइटै हात हेर्नुपर्ने आवश्यक हुन्छ है। अब तपाईँले भनौँ कि अब यसले के गर्छ भन्दाखेरि दाहिने हातका यो कमी कमजोरीहरू जुन छन् नि, दाहिने हातका यो कमी कमजोरीहरू यसले पुष्टि गर्ने कसले गर्छ त? देब्रे हातले गर्छ है। त्यसकारण दुइटैलाई जोडेर दुइटैलाई हेरेर अनि मात्र गर्नुभयो भने तपाईँको लागि तपाईँले राम्रो उसको व्याख्या गर्न सक्नुहुनेछ। र एकतर्फी मात्र गर्नुभयो भने फेरि त्यो पछि गएर त्यो नमिल्न सक्छ, जसले गर्दा भनौँ न मान्छेले शङ्का उपशङ्का उत्पन्न हुन्छ। अब यति हो यो जीवन रेखाको च्याप्टर अहिले लिएर आएँ। यसपछि म मस्तिष्क रेखाको विषयमा लिएर आउने छु र आजलाई यति नै। आउनुहोस् अब केही कुरा गरौँ। त साथीहरू, आज अब जीवन रेखाको विषयमा हेरिहाल्नुभयो। रेखा कस्तो भए त्यसको प्रभाव कस्तो पर्छ व्यक्तिको जीवनमा होइन। र अब यसपछि म मस्तिष्क रेखा भनौँ, शीश रेखा भनिन्छ, त्यसको विषयमा म पूर्ण जानकारी दिनेछु, पूर्ण भिडियो लिएर आउनेछु। अब त्यो कति भाग हुन्छ त्यो अब पछि थाहा पाउनुहुनेछ। यसपछि मस्तिष्क रेखाको प्रथम भाग लिएर म आउँदैछु र तपाईँहरूले जीवन रेखा सम्बन्धी अध्ययन गर्दाखेरि अलिकति गहिरिएर अध्ययन गर्नुपर्ने हुन्छ, गहिरिएर विश्लेषण गर्नुपर्ने हुन्छ। अलिकति गहिरिएर यो रेखाले के भनिरहेछ त, त्यसका भावहरू बुझेर त्यो अनुसार आफ्नो इच्छा शक्ति, तपाईँको स्मरण शक्ति कस्तो छ त्यो अनुसारले विश्लेषण गर्दा पनि एकदम बुझेर व्यक्तिलाई आघात नपर्ने गरी सम्पूर्ण कुराहरू बताउनु पर्ने हुन्छ है। र किनभने जीवन मृत्युको सवाल हो, यसमा चाहिँ जे जति तपाईँहरूले सतर्कता अपनाएर काम गर्नुभयो त्यो चाहिँ धेरै राम्रो हुनेछ र यो अनुसार गर्नु होला भन्ने मलाई आशा पनि छ। अब आजलाई यति नै। अब तपाईँहरूलाई यो भिडियो मन पर्यो भने, तपाईँहरू सधैँ हस्तरेखा सम्बन्धी अध्ययन गर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला र लाइक, सेयर, कमेन्ट आदि पनि लेख्नुहोला, तपाईँहरूलाई कस्तो लाग्यो होइन। र सबैलाई जानकारी दिनुहोला र साथै बेल बटन पनि दबाइदिनु होला। जति पनि भिडियो म अपलोड गर्छु तपाईँहरू कहाँ पुगिहाल्छ। त्यो अनुसार तपाईँ बिस्तारै हेर्दै जानुभयो भने तपाईँहरू अवश्य हस्तरेखाको विषयमा पारङ्गण हुनुहुनेछ, सिक्नुहुनेछ र पछि तपाईँहरूको जीवनमा यो अवश्य काम लाग्नेछ अथवा यसको विषयमा तपाईँहरूलाई पूर्ण जानकारी हुनेछ। आजलाई यति नै। नमस्ते।